बारामा फेरि होरीको वितण्ड घरका छाना उडे एसई परीक्षा प्रभावित 27 जनाको ज्यान जानी गरी हावाहुरी आएको दुई साता नपुग्दै बारामा मंगलबार बिहान पुनः असिना पानीसहित हुरी आएको छ। हुरीले एसईका साथै जनजीवन प्रभावित भएको छ। असिना पानीसहित आधा घण्टासम्म आएको हावाहुरीले सिमरा उपमहानगरपालिका सबैभन्दा बढी प्रभावित भएको छ। करैया माई गाउँपालिकामा अवस्थित नेपाल प्रहरीको अस्थायी प्रहरी पोस्ट मधुबनको छानो उडाएको छ। छानो उडाउँदा प्रहरी प्रभावित भएका छन्। हुरीले उपमहानगरपालिकाको गहुँ मकै तरकारी लगायत बालीमा क्षति पुर्याउनुका साथै सिमरा एफएमको टावर समेत उडाएको छ। कतिपय स्थानमा हुरीले रुख समेत ढालिदिएको छ। घरको छतमा राखिएका सोलार प्यानल पनि हुरीले उडाएको छ। हुरीले एसई परीक्षा प्रभावित भएको प्रहरीले जनाएको छ। सिमरा क्षेत्रका सुपरिन्टेन्डेन्ट शङ्कर आचार्यले भने आधा घण्टासम्म आएको असिना पानी र हुरीले विद्यार्थीहरूले लेख्नै सकेनन्, त्यसैले थप समय उपलब्ध गराउने निर्णय भएको छ। यसअघि बाराको फेटा गाउँपालिका लगायत स्थानमा हावाहुरी जाँदा 27 जनाको ज्यान गएको थियो। पर्सा पनि हावाहुरीको चपेटामा परेको थियो। यी स्थानका प्रभावितलाई टहरामा राखिएको छ। त्यहाँको अवस्थाबारे भने जानकारी प्राप्त नभएको प्रहरीले जनाएको छ। मान्छे मर्दैन यार, खोइ जस्तो के देखा यार यो लो न कहाँ पुग्ने होला त्यहाँ रुख भाँच्छ हेर है रुख भाँच्यो भाँच्छ होला र त्यसले मलाई त भाँदिन्छ जस्तो लाग्छ ल हेर के थियो यार त्यो प्लास्टिक कि त्यसो प्लास्टिक भयो नेचुरल पावर म्यान यहाँ यति अब यति आउँदैछ यार मसाला ऊ भयो भने के होला यार हुरिकेन त्यहाँ गइरहेछ त्यो अझै छ त त्यो रुख खत्म गरेर हेरौँ न अहिले त्यो हल्लाइरहेको छ ए मुला हेर त 100 मिटर यताबाट आएको भए अब छ लान्थ्यो यार त्यो गाउँमा गाउँ त गाई भैँसी त उडाउँछ हो र बाह्र त उडाउँदैन होला त त्यत्रो ऊ त्यो के अरे जस्ताको त्यो बन्डल त 100 किलोभन्दा बढी हुन्छ एउटा बन्डल मान्छेले उडाउँथ्यो है उडाउँथ्यो होला